तपाईले जोरदार तालीसँग उच्चारण गर्नुभयो होला। आज हिमालयन ट्रांसपोर्ट कोर्डिनेसन कमिटीले डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन र डिस्ट्रिक्ट पुलिससँग मिलेर यो एउटा एवेरनेस प्रोग्राम अन ट्रान्सपोर्ट एन्ड टुरिज्म र अब अहिले हामी विगत दिनमा जुन प्रकारले आन्दोलनहरू झेलेर आयो त्यसको बादमा कोभिड आयो र यस पश्चात अब यहाँको मानिसहरूको जो एउटा इकोनोमी पुरा एकदमै डाउन भएको छ त्यसले गर्दाखेरि हामीले यो ट्रान्सपोर्टबाट चाहिँ अब एकदम नर्मलसी ल्याएर अब हामी कुनै प्रकारको स्ट्राइकहरूतिर नजाने केहीमा फाल्टो अब नचाहिने काममा हामी अब नजाने र जम्मै जनतालाई पनि इन्भल्भ गरेर टुरिज्मको मेन स्ट्रिममा आएर चाहिँ अब दार्जिलिङमा शान्ति ल्याएर अब टुरिस्ट एकदम बेसी ल्याउनु एउटा हामीले कोसिस गरेर यहाँको इकोनोमी राम्रो गर्ने हामीले प्रयास गरेको र यहाँ जति पनि अब बजारहरू छ अहिले पनि 6:30-6:30 बन्द हुन्छ र अहिले पनि त्यो एउटा जति मधेसबाट घुम्नु आउने टुरिस्टहरू हुनुहुन्छ उहाँहरू चाहिँ उहाँको आफ्नो टाइम टेबलको हिसाबले यहाँ सहरमा घुम्दाखेरि चाहिँ सबै बन्द पाउँछ त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ एउटा नराम्रो म्यासेज जान्दछ कि दार्जिलिङ त 6 बजी बन्द हुन्छ यहाँ त एकदमै अलिकति डर रहेछ दोकानेहरूले राति इनसेक्योर फिल गर्दोरहेछ र छिटो बन्द गर्दोरहेछ र भन्ने कुरा गरेकोले प्रशासन र पुलिससँग हामीले कुरा गरेर अब यो आउने सिजनदेखि सके हामी 8 बजीसम्म चाहिँ जम्मै बजारहरू पुरा खुला गर्ने र टुरिस्टहरू आउँदाखेरि पनि राम्रो प्रकारले घुम्नु सक्ने एउटा वातावरण राम्रो बनाउने र अर्को जति हाम्रो ड्राइभर दाजुभाइहरू छ उनीहरूलाई एवेरनेस गराएको अब जति पनि छ यहाँनिर हामी एकदम एउटा सिस्टममा चल्नुपर्छ डिसिप्लिनमा चल्नुपर्छ कोही पनि अब जता भयो अनुशासनहीन भएर काम गर्नु हुँदैन भन्ने हेतुले यो एउटा हामीले प्रोग्राम गरेको र अब जति पनि हाम्रो गाडीहरू पनि घुम अब यहाँनिर चलाचल हुँदैछ अब यो गाडीहरूले पनि जति पनि टुरिस्टहरू आउँछ उहाँहरूलाई राम्रोसँगले घुमाएर जति पनि टुरिस्ट स्पटहरू छ त्यो सबै जग्गा एकदम टुरिस्टहरूलाई पुरा राम्ररी घुमाएर यहाँ दार्जिलिङमा चाहिँ ल्याइदिने र जस्तो अहिले अब रक गार्डन तल घुम्नु जान्छ त्यसको बादमा तल गङ्गामाया पार्कहरू हाम्रो कति दाजुभाइले बाटोको असुविधा अलिक टाढो र त्यसले गर्दाखेरि उहाँहरूलाई पनि आज हामीले एकदमै सबै बताउँदैछौँ कि तल गङ्गामाया पार्कसम्म पनि गाडी लगेर टुरिस्टहरूलाई पुरा मनोरञ्जन गराओस् र यहाँनिर अब जति पनि होटलहरू छ त्यो होटलहरू राम्रोसँगले चलोस् र अब कमसेकम सालमा केही नभए पनि यो दार्जिलिङमा चाहिँ अब होटलहरू चाहे गाडीहरू होस् कमसेकम पनि 200-300 दिनसम्म चाहिँ फुल अकोमोडेसनमा होटलहरू चलोस् होमस्टेहरू चलोस् भनेर हामीले बाहिर होमस्टेहरूसित पनि हामीले दार्जिलिङ कालिम्पोङ हिमालयन टुरिज्म कन्फेडरेसनको मार्फत होल जिटिए एरियामा हामीले होमस्टे होटेल सबैलाई नै एक्टिभ गराएर चाहिँ अब यो पुरा जिटिए एरियाभित्र चाहिँ अब कुनै अब हामी अहिले आन्दोलन कुनै प्रकारको झै झगडा हामी केहीमा नगरेर चाहिँ अब खालि हामी कन्सन्ट्रेट चाहिँ टुरिज्ममा गरेर चाहिँ यहाँको इकोनोमी राम्रो गराउनुको लागि सबै दोकानदार व्यापारी वर्ग भयो गाडीवालाहरू भयो सबै सिन्डिकेटहरू हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसनदेखि बाहिर भएको सिन्डिकेटहरू लग्जरी गाडीको चाहिँ एसोसिएसनहरू छ जति पनि छ सबैजनाले नै अब एकदमै राम्रो प्रकारले यो मेरो दार्जिलिङ हो यो दार्जिलिङलाई मैले बचाउनुपर्छ दार्जिलिङको मान्छे गरिब हुँदा चाहिँ म गरिब भएको भन्ने एउटा महसुस गरेर सबैले सहयोग गरिदिने अपिल गर्ने यो एउटा हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसनको अध्यक्ष भविष्यमा सबैलाई अनुरोध गर्दछु। यहाँको प्रोग्राममा हामीले राखेको छौँ एउटा चाहिँ यो मास एवेरनेस प्रोग्राम र मास एवेरनेस प्रोग्राममा चाहिँ अब यो ट्राफिकको नियम कन्डिसन यति साह्रो भएको छ र यसलाई अलिकति गाडीको हाम्रो चालक वर्गहरू होस् चाहे ट्राफिकको पुलिसहरूले जो पनि एउटा सिस्टम बनाउँछ नि मिलिजुली गरेर एउटा सिस्टममा आएर चाहिँ ट्राफिक कन्डिसनहरू नगरोस् भनेर 2 नम्बर अब गाडीको ट्याक्सहरू टेक्निकली गाडीको कतिवटा कागजपत्रहरू अब अहिले कोभिडले गर्दाखेरि धेरै फेल भएको छ र रिल्याक्सेसन पाए पनि अहिले पनि त्यो सबैजनाले राम्रोसँगले गरेको छन् यही बिचमा एउटा अवेर गर्नुको लागि टेक्निकल एमबिआई नन टेक्निकल एमबिआई र अर्को चाहिँ जो यो ड्रग्समा ड्रग्सहरू जति पनि अब आएर अहिले एकदम यहाँनिर वितरण हुने काम गर्छ हामीले धेरै रिपोर्ट पायौँ चौरस्तामा पनि खुल्याम यो ड्रग्सहरू गर्ने काम हुँदैछ र त्यसले गर्दाखेरि चाहिँ हाम्रो ड्राइभरहरूलाई चाहिँ यो किनभने माध्यम चाहिँ गाडी नै हो र ड्राइभरलाई थाहा हुँदैन र यो चाहिँ सबैजनालाई नै म एउटा आह्वान गर्छु दार्जिलिङबाट बिहान पख एकदमै हात खाली हात हाम्रो यहाँबाट कतिजना भाइहरू सिलगढी जाने गर्छ
एक घंटा में उन्हें तुरंत फर्क यहाँ आो आने जी केटा चिन्हित करो हमें खबर करो जो ओसार पसार करने काम कर इस हम दाजीलिंग बिगड़े इसमें भी उन्होंने सचेत कर आज हमें जमा छनु 18 जना थियो तर कतिजना गाड़ी बाहर भागे हमें 12 जना हमें संवर्धना कर र कति जना अब इसमें 8 जना जो हम जी चलाने चालक हम अब मैं तो भाई भन्दा मिल्छ वहाँ कम से कम 45 साल 48 साल सम्म टूरिस्ट यहाँ को लोकल मान्छेलाई गाड़ी चलाएर उनको जीविका चलाएर उनीहरुले सर्विस दिइरहेछ र उहाँहरुलाई हामीले एउटा सम्बन्धना आज जनाको र हाम्रो यसमा लेडी हाम्रो नानीहरु छ उनीहरुले पनि अब एउटा सानो उमेरमा पनि ल्यान्ड रोभर गाड़ी लिएर टूरिस्ट लिएर सन्दकपुसम्म पनि लाने हाम्रो नानीहरु जो छ लेडीजहरु छ उनीहरुले पनि एउटा यो वुमन यो उसमा इन्टरप्रेनरमा उहाँहरुले पनि एउटा ठूलो सहयोग पुरा छ र उहाँहरुले चाहिँ यो मेसेज दिएर चाहिँ अरु पनि नानीहरुले यस्तै प्रकारले गाडी चलाएर चाहिँ आओस् ताकि यहाँनिर दार्जिलिङमा सबै नानीहरु अलिक सचेत भएर लेडीहरुले पनि गाडी चलाओस् भन्ने प्रोत्साहन दिनुको लागि उहाँहरुलाई पनि आज हामीले सम्बन्धना जनाएको हजुर यो अहिले भने कोरोना अन्त भइसकेको छैन र यो पुलिसहरुको आगमन भइसकेको छ र यसलाई लिएर चाहिँ तपाईहरुको हिमालय ट्रस्ट कोर्डिनेसन अनि जोइन्ट पुलिस प्रशासनको इसमें इसमें हेन अब अस्ति एट जो हमें यहाँ कोविड प्रोटोकल अभी लागू भाग अस्ति दिन मत फिर 31 दिसंबरसम तो एक्सटेन्ड भाग तर यहाँ के भि को हम खाली सानों गाड़ी 50% सेयरिंग में पैसेंजर बोक्नु पर्छ ती संग में स्टेट ट्रांसपोर्ट जान्छ फुल सीट लेकर जान्छ स्टैंडिंग जान्छ पुलिस ने हम गाड़ी चलन करी छेव गाड़ी जाना चलन करें यहाँ बजार में पस्न धक्की लगे कहीं छेन भित्र घूमने भी सकते हिड़न सकते अभी कुछ पोलिटिकल प्रोग्राम हेन जो जुलूस नारा लाने कति को भीड़ हो गवर्नमेंट को प्रोग्राम में तो भीड़ है तो सारे एट कंट्रैक्ट क्यारेज गाड़ी ने जो चाहे 8 जना 10 जना बोक लिया मत कोविड लिया के ग्यारेन्टी ते कारण कानून लगता सब बराबर लग्न पर्च रहा संगठन को नाता ने मैं एटा अध्यक्ष को नाता मैं एट रिस्क लेकर नेतृत्व करने मैं रिस्क लिने पर्च रो ये साहो अब पहाड़ को मानी साहो पड़े एवं साधारण कोई एटा हम यहाँ को मानी एट बीमारी हेन सिलगढ़ी जानू पर्यन उ 1200-1400 एकजना खर्च होते मैं बरू पब्लिन छे मैं पकड़ो तर जनता अ दस को मुख में चाड़बड़ आम से कम नर्मेसी लिया 100% कैपेसिटी में गाड़ी चलाएर भाड़ा कर कम से कम तो परिवार ने तो नानी जुत्ता कि पाँच तो पैसा मसु खान पाँच दस में रुने प्रकार के अलग जी गये हमें 15 दिन में कुछ नेगेटिव रिपोर्ट पाएन र जो टूरिस्ट बाहर आते स्ट्रिक्टली हमें उन्हें 50% में नहीं करें लगे क्योंकि उन्हीं अब बाहर आने हो उन् को प्रोटोकल मेन्टेन करो आरटीपीसीआर डबल भैक्सिनेसन छाइन तो हेरा मत हम टूरिस्ट ये लाने गर्द तर लोकल जो वहाँ आपको एवं असुविधा लिया हमें एटा गर तर इस कति गाड़ी को ड्राइवर भी हम दाजू भाई रिश्य हो तर वहाँ अनुरोध करदु सालभरी तो यहीं को लोकल मं जीविका चलाने पर्च भो अलिक नोक्सान पे भविष्य में निश्चय तब कवर कर संगठन का अध्यक्ष भविष्य में तब सब भू कि हम ड्राइवर दाजू भाई ने मन नदुपाई दिने अनुरोध कर तपाईहरुको सपोर्ट अनि मोटिभेसनको लागि पनि धेरै धेरै धन्यवाद र यसरी नै हामीले दार्जिलिङको एडमिनिस्ट्रेसनबाट अनि पब्लिकबाट र सबै हाम्रो आफ्नो दाजुभाइ दिदीबहिनीबाट सपोर्ट पायो भने हामी चाहिँ नै अघि बढेर जान्छौँ तपाईँले कति जस्तो भयो ड्राइभ गर्नु 1.5 इयर्स कहाँ कहाँ गर्नुहुन्छ तपाईँले मैले कमर्सियल गर्छु सब जगह जो हम यहाँ दार्जिलिंग को जति साइड चेक पोइंट्स मिरिक त्रिवेणी टिस्टा यथि तुमलिंगसम जान सब अभी मेरे टू व्हील गाड़ी हो 4 व्हील ड्राइव कर मत तुमलिंगसम जु सिलगढ़ी सब जानु ठूलो बोल्नुस् न ल
बाहिरको अलिकति खबर छ कि तपाईँलाई के कस्तो लागिरहेछ आज जुन चाहिँ सम्बर्धना तपाईँलाई दियो होइन? धेरै राम्रो लाग्यो अनि अर्गनाइजर्स है, दार्जिलिङ ट्राफिक पुलिस अनि ट्रान्सपोर्ट अर्गनाइजेसन सबैजनालाई धन्यवाद दिन चाहन्छु अनि सबैजनाले इन्करेज गरिदिनु भयो भने यसरी फिमेल ड्राइभर्सलाई स्पेसली, किनभने सबैजनाले क्रिटिसाइज गर्नुहुन्छ है, नेगेटिभिटी पुरा हुन्छ फिमेल ड्राइभर्स देख्दाखेरि, सबैजनाले यसरी हामीलाई इन्करेज गरिदिनु भयो भने हामी केटी ड्राइभर्सहरू धेरै अघि बढ्न सक्छौँ। नारी भएर होइन ल्यान्ड रोभर लिएर सन्दकपूहरू जानुहुन्छ होइन, के कस्तो एक्सपिरियन्स छ त्यहाँको, तपाईँलाई डरहरू लाग्छ लाग्दैन सेयर गरिदिनु? सन्दकपूको बाटो जाँदा त धेरैले डर लाग्छ, स्पेसली गैरीबास्तीको बाटो जाँदा त, तर अब हामी आई थिङ्क वुमेनहरू चाहिँ हामीले चाह्यो भने चाहिँ हामीले जे पनि ओभरकम गर्न सक्छौँ। तपाईँले के मेसेज दिन चाहनुहुन्छ आउने वुमेनसँग, स्पेसली हाम्रो अब यङ ड्राइभर्सहरू है? पहिला मैले ड्राइभिङ स्टार्ट गर्दा त धेरै हुनुहुन्थेन, अहिले देख्छु धेरै हुनुहुन्छ अनि खुसी लाग्छ फिमेल ड्राइभर्सहरू देख्दा। उहाँहरूलाई भन्न चाहन्छु कि अरूले के भन्नुहुन्छ, के सोच्नुहुन्छ है, त्यो नसोचेर आफूलाई जे गर्नु मन छ, आफूलाई ड्राइभ गर्नु इच्छा छ भने ड्राइभ गर्नुहोस् है, अनि अघि बढ्नुहोस्। अरूले भनेको कुरालाई अब मनमा नलिनुहोस्, अरूले त के नेगेटिभिटी भन्दै गर्नुहुन्छ, तर आफूले आफ्नो स्ट्रङ भएर, स्ट्रङ विल भएर अगाडि बढ्नुपर्छ।